हामी अनु क्षेत्री र जगदीश भट्टराईको काण्डको बारेमा तपाईहरुको माझमा हामीले अलरेडी नै मैले यो भिडियो बनाएर मैले तपाईहरुलाई प्रसारण गरिसकेको छु जुन त्यो भिडियोमा चाहिँ जगदीश भट्टराईले अनु क्षेत्रीको दुईवटा बच्चाहरु अझ विशेष गरेर आफ्नो चाहिँ बच्चाहरु कसैले थाहा नदिकन उहाँले चाहिँ इन्डियामा ल्याउनु भएको रहेछ जुन अहिले चाहिँ हामीले भर्खरै मात्र एक दुई दिन अगाडि मात्र हामीले खबर पाएका छौं र त्यसकारणले गर्दा हामीले चाहिँ जगदीश भट्टराई भएको ठाउँमा हामी जाँदैछौँ अझै विशेष गरेर तपाईँहरूको माझमा यो जानकारी दिने कोसिस गरिरहँदाखेरि बेलुकाको 3 बजेबाट हामी काठमाडौँबाट हिँडेका थियौँ भने आज बिहान मात्र हामी नेपाल भारतको बोर्डर कृष्णनगरमा हामी आइपुगेका थियौँ हाम्रो यहाँ भाइ हुनुहुन्छ उहाँले पनि एकदमै सपोर्ट गरेर आउनु भएको छ म सञ्जीव खत्री हजुर म सञ्जीव खत्री हाम्रो दिदीको केसको लागि हजुर हामीले उहाँलाई हेल्प गर्नको लागि केही राहत होस् भनेर हामीले उहाँको केही इन्फर्मेसन पाएर बच्चाहरूको बारेमा त्यसको लागि हामी जाँदैछौँ आज हिजोदेखिको यात्रा आज हामी हिँड्दैछौँ हामीलाई चाहिँ माइती नेपालको साथ सपोर्ट हुन्छ भन्ने आश छ इन्डियन गभर्मेन्टले पनि हामीलाई केही सहयोग गर्छ कि भन्ने हामीलाई आश छ बाबुहरूको नजिक पुगेर आउँदाखेरि अब चाहिँ विभिन्न खालको इन्फर्मेसनहरू आइसक्यो हामीलाई माइती नेपालबाट पनि साथ हुने चाहिँ कुरा हुन्छ यस्तो कुराहरू गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो नरुन न ल सन्दीप ल कस्तो भइरहेको छ अब बाबुहरूको नजिक आइरहेको छ होइन म चाहिँ के सोध्न चाहन्छु भने हामी अब दिल्ली पुग्नलाई कति टाइम लाग्छ त हाम्रो गुरुजीले भन्नु पऱ्यो उहाँ नै हो हाम्रो चालक प्लस सहचालक उहाँहरू चाहिँ 10 घन्टा लाग्छ अझै 10 घन्टा लाग्छ अझै आधी बाटै भयो होइन हाम्रो टिम यही हो अब दुईजना दाईहरूभित्र हुन्छ होइन दिल्लीमा आइपुगिसकेका छौँ हामी तपाईँहरूले सपोर्ट हुन्छ अहिले यतापट्टि चाहिँ के डब्लु भएको छ के डब्लु यो यतापट्टि हामी जान खोजिरहेको छौँ कस्तो हुन्छ होइन हामी चाहिँ यो लाइभ यो एकदमै ठुलो इन्डियाको सबैभन्दा ठुलो ठाउँमा म देखाउन चाहन्छु प्रत्यक्ष रूपमा तपाईँको बाटो विशेष अगाडि चाहिँ उहाँको खोजीको लागि हामी कुरा गर्ने कोसिस गरिराखेका छौँ के हुन्छ कसो हुन्छ एक्सक्युज मी सर यो ठाउँको नाम के हो कर्नाल हो कर्नालको यो हामी यो उसमा आइपुगेका छौँ होइन यहाँ दिदी पनि हुनुहुन्छ अन्त पन्जाब फुल उद्यानमा हामी चाहिँ जाँदैछौँ यसको लागि चाहिँ तपाईँहरूको माझमा जानकारी दिन चाहन्छौँ अनि पछाडि एउटा बच्चालाई ब्यागमा अगाडि एउटा बच्चालाई सलले बोकेर स्कुटर चलाएर अगाडि भात हालेर म दिनदिनै मासु भात पुऱ्याउन जानु पर्ने म हनुमान ढोकामा हेर्नु है त्यसको बदला लिएको होला नि त मलाई मतलब हुन्छ नि त्यसले त्यसको गुण तिर्या होला नि त मलाई यो मलाई यस्तरी 2 वर्षसम्म रुवाएर किनभने यो कुरा त मैले अहिले मैले राम्रोसँग भन्छु नि त मैले उसलाई होइन ल म बैगुनी नै थिएँ अरे म खराब नै थिएँ अरे मैले त हरेक पाइला पाइलामा मैले उसलाई साथ दिएको थिएँ नि त यदि म मन पर्दैन थियो भने त उसले मलाई कानुनी रूपले डिभोर्स दिने हो नि त होइन नियम थियो कानुन थियो पुलिस थियो प्रशासन थियो आज हामी चाहिँ पन्जाब गएर पन्जाबबाट जगदीश भट्टराईलाई भेटेर डाइरेक्ट आउने भन्ने कुरा थियो तर तैपनि यो चाहिँ सम्भव हुन्न होला जस्तो लाग्यो र आज चाहिँ हामी पन्जाब नै बस्ने निर्णय गरेका छौँ मनै परेन हालेर म मेरो कुरा उसलाई चित्त मैले गरेको कुरा उसलाई चित्त बुझ्दैन उसले गरेको कुरा मलाई चित्त बुझ्दैन भने नियम कानुन अनुसारको अलग हुन सकिन्छ नि त अनि यति धेरै 5 वर्षको हामी अहिले चाहिँ पन्जाबको टियानामा आइपुगेका छौँ जुन चाहिँ जगदीश भट्टराई र बाबुहरू चाहिँ बसेको ठाउँको लगभग हामी करिब करिब नजिक आइपुगेका छौँ यसमा आइपुगिरहँदाखेरि तपाईँहरूको माझमा हाम्रो साथीहरू यसरी खडा हुनुभएको छ म देखाउन चाहन्छु हाम्रो साथीहरूको टिम उता चाहिँ हुनुहुन्छ म थोरै देखाउन चाहन्छु तपाईँहरूको माझमा सर जुन चाहिँ लोकला विभागबाट हुनुहुन्छ यहाँको विभिन्न साथीहरूको साथमा हामी चाहिँ रेडी भइसकेको छ हामीले गा यो गाडीमा हामी जान लागिरहेको छ हामी तयारी अवस्थामा छौँ
हामीले यो अपरेसन हामीले सक्सेसफुल बनाउने कोसिस गरिराखेका छौँ. यो अपरेसन सक्सेसफुल हुन्छ या हुँदैन अब केही समय पछि तपाईँहरू माथमा फेरि म लाइभ गरिदिएँ र म तपाईँको माथमा हामी यहाँबाट चाहिँ प्रहरीको सहायता लिएर जगदीश भट्टरलाई समाउनको लागि हामीले कोसिस गरिरहेको छौँ. यहाँ हाम्रो मिटिङ भइरहेको छ. थोरै मात्र भए पनि हामी देखाउन होइन. अनि गाडी सेतो गाडी कहाँ गयो त बाबु? भेटा मात्र गाडी गयो याद आयो बाबुलाई. खानेकुरा किनेर ल खानेकुरा बाबु मेरो बच्चा.